पुरुषोत्तम भगवान को जय होस्, कृष्णचन्द्र भगवान को जय होस्। सम्मादरणीय भक्त सज्जन, भगवान श्रीहरिलाई, भगवान कृष्णचन्द्रलाई प्राणभन्दा पनि प्यारो लाग्ने, भक्तहरूको सम्पूर्ण मनोकामनालाई पूर्ण गरेर सुख, शान्ति, समृद्धि, ऐश्वर्यलाई प्रदान गर्दै यस लोकमा र परलोक दुवैवटा लोकमा सुख प्रदान गर्ने, शान्ति प्रदान गर्ने, हाम्रा सम्पूर्ण मनोकामनालाई पूर्ण गरिदिने त्यस्तो दिव्य पुरुषोत्तम मास चलिरहेको छ। र त्यही पुरुषोत्तम मासमा हामी पनि भगवान पुरुषोत्तमको श्रीचरणमा हाम्रो मन लागोस्। हाम्रा यी बाणीहरूले भगवान पुरुषोत्तमकै गुणगान गाइराख्न पाऊँ। भगवानको अहेतुकी कृपा र प्रसादले सबै हाम्रा मनोकामनाहरू पनि पूर्ण भएर जाउन् भन्दै हामी पुरुषोत्तम महिनामा उनै भगवान पुरुषोत्तमको सेवा गर्दै दिव्य पुरुषोत्तम माहात्म्यको कथालाई पनि हामी श्रवण गरिरहेका छौँ। त्यसै क्रममा भक्त सज्जन, पुरुषोत्तम माहात्म्यको आज 22औं अध्यायको कथालाई हामी श्रवण गर्न उपस्थित भएका छौँ। यो 22औं अध्यायमा चाहिँ पुरुषोत्तम महिनामा व्रत बस्दा अथवा नबस्दा हामीले गर्नुपर्ने नियमहरू के छन्, के खान हुन्छ, के खान हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन, कसरी चाहिँ हामीले एक महिनालाई व्यतीत गर्यौँ भने पुरुषोत्तम भगवानले हाम्रा सम्पूर्ण मनोकामनालाई पूर्ण गरिदिनुहुन्छ। ती सबै नियमलाई, ती सबै विधिलाई चाहिँ यो 22औं अध्यायमा वर्णन गरिएको छ। हजुरहरू सबैजना सावधान भएर अन्तिमसम्म यो अध्यायको कथालाई श्रवण गर्नु होला। धेरै लामो अध्याय छैन, परन्तु ज्ञान धेरै छ। हामीले के खान हुँदैन, कसरी पुरुषोत्तम महिनालाई चाहिँ हामीले व्यतीत गर्नुपर्छ, सबै कुरालाई यो 22औं अध्यायमा वर्णन गरिएको छ। यो दिव्य 22औं अध्यायको कथामा प्रवेश गर्नुभन्दा पूर्व आउनुहोस् उनै वृन्दावन बिहारीलाल भगवान कृष्णचन्द्रको चरण कमलको हामी सबैजना मिलेर ध्यान गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। कृष्णचन्द्र भगवान को जय होस्, पुरुषोत्तम भगवान को जय हो। यो दिव्य पुरुषोत्तम महात्म्यको कथालाई नैमिषारण्य नाम गरेको पावन भूमिमा ऋषिगणहरूलाई सूतजी महाराजले श्रवण गराउनु हुँदैछ। यही कथा भगवान नारायणले नारद मुनिलाई पनि श्रवण गराउनु हुँदैछ र यही पुरुषोत्तम महात्म्यको कथालाई, पुरुषोत्तम महिनाको महत्त्वलाई वाल्मीकि मुनिले दृढधनुवा नाम गरेको राजालाई श्रवण गराउनु हुँदैछ। तब दृढधनुवा राजाले वाल्मीकि मुनिसँग प्रश्न गर्नुभयो, पुरुषोत्तमस्य नियमान् व्रतिना वद विस्तरात्। हे प्रभु, हजुरले चाहिँ मलाई पुरुषोत्तमस्य नियमान, पुरुषोत्तम महिनामा गर्नुपर्ने नियमहरू चाहिँ वद विस्तरात्, विस्तार पूर्वक वर्णन गरेर सुनाउनुहोस्। किम भोज्यम, पुरुषोत्तम महिनामा के भोजन गर्ने, किम अभोज्यम, के भोजन नगर्ने, वा के कुरा चाहिँ हामीले बार्ने, के कुरा नबार्ने, यी सबै कुरा चाहिँ हजुरले विस्तार पूर्वक वर्णन गरिदिनुहोस् भनेर जब ती दृढधनुवा नाम गरेका राजाले वाल्मीकि मुनिसँग जब प्रश्न गर्नुभयो, तब वाल्मीकि मुनि दृढधनुवा राजालाई भन्नुहुन्छ, हजुरहरू पनि सावधान भएर सुन्नु होला, हामीले के गर्न हुँदैन त यो पुरुषोत्तम महिनामा। हविष्यान्नं च भुञ्जीत प्रयत्न पुरुषोत्तमे। पुरुषोत्तम महिनामा व्रत लिने श्रद्धालु भक्तहरूले चाहिँ हविष्यान्नलाई ग्रहण गर्नु। हविष्यान्न भनेको हवि भनेर घिउलाई भनिन्छ। घिउमा चाहिँ बनाएर अनि शुद्ध भोजनलाई ग्रहण गर्नु। के खानु त? गोधूम, गहुँ खाने, सालयः सबै प्रकारका चामलहरूलाई ग्रहण गर्ने, मिश्री खाने, मुङ, जौ, तिल, केराउ, सामा,
त्यस्तै प्रकारले अदुवा, मुला, सकरखण्ड, ककडी भनेको लामो खालको काँक्रा, केरा, सिधे नुन अथवा सामुन्द्रीको नुन, यो ननिकालिएको दुधलाई चाहिँ शुद्ध दुधलाई ग्रहण गर्ने, पिप्ला, सुठो, सुपारी, अमला लगायत यस्ता कुराहरू चाहिँ जुन कुराहरू चाहिँ अतैल पक्वम मुनयो हविष्य प्रवदन्ति च, अतैल पक्वम तेलमा नपकाएको घिउमा पकाएको यी कुराहरूलाई चाहिँ मुनिहरूले चाहिँ हविष्य भनेर भन्नुभएको छ। यिनै कुरालाई चाहिँ ग्रहण गर्नु, र जसले चाहिँ हविष्य भोजन ग्रहण गरेर पुरुषोत्तम महिनाको कथालाई श्रवण गर्नुहुन्छ, पुरुषोत्तम महिनामा व्रत बस्नुहुन्छ भने उसलाई व्रत नै बसेको पूर्ण फल प्राप्त हुन्छ। व्रत त बस्यौँ परन्तु भोकै बस्न सक्दिनौँ भने अगाडि बताइएका कुराहरू सकरखण्ड भयो, त्यस्तै प्रकारले मुला भयो, त्यस्तै प्रकारले भक्त सज्जन अनेक प्रकारका तरुलहरू, अनेक प्रकारका फलफुलहरूलाई चाहिँ ग्रहण गरेर यदि हामीले व्रत बस्यौँ भने पनि त्यो व्रत बसेकै हामीलाई पूर्ण फल प्राप्त हुन्छ भनेर बताइयो। अनि पुरुषोत्तम महिनामा व्रत बस्ने व्रतालुहरूले अब खान नहुने कुराहरू चाहिँ के हुन् त भन्दा आमिष वस्तु, आमिष कुराहरूको चाहिँ परित्याग गरिदिनु, मासु मांसाहार नगर्नु, मह नखानु, बहेर नखानु, अनि भटमास पनि नखानु भनिएको छ। भटमास नखानु, रायो नखानु, मात लाग्ने कुरा जुन कुराले हाम्रो बुद्धि भ्रष्ट हुन्छ, मदिराहरूको चाहिँ सेवन नगर्नु, यी कुराहरूलाई परित्याग गरिदिनु, दाल नखानु, तिलको तेल नखानु, अनि फलामको भाँडामा विशेष गरेर पकाएको कुरालाई पनि नखानु भनेर लेखिएको छ। र भक्त सज्जन अर्काको अन्न नखानु, अर्कासँग मागेर अथवा अर्काको अन्नलाई चाहिँ खाँदै नखानु, अरूसँग झगडा नगर्नु, त्यस्तै प्रकारले अर्काकी स्त्रीसँग गमन नगर्नु, अनि तीर्थ बाहेक परदेश नजानु। तीर्थ चाहिँ जान पाइयो, बद्री जान पाइयो, केदार जान पाइयो, मुक्तिनाथ जान पाइयो, परन्तु तीर्थ बाहेक अरू कुनै देश विदेश परदेश जानुहुन्छ भने यो पुरुषोत्तम महिनामा नजानु भनेर लेखिएको छ। र भक्त सज्जन काँचो, कचिलो, घिन लाग्दो, बासी, सडेको, गनाएको, धेरै मसला हालेको, धेरै पिरो यस्ता कुराहरूलाई पनि पुरुषोत्तम महिनामा परित्याग गरिदिनु, खाँदै नखानु भनेर भनिएको छ। र पुरुषोत्तम महिनामा व्रत लिने व्रतालुहरूले देव वेद द्विजानां च गुरु गो व्रतिनां तथा स्त्री राज महतां निन्दां वर्जयेत् पुरुषोत्तमे, देवताको निन्दा नगर्नु, वेद पुराणहरूको निन्दा नगर्नु, द्विजानाम ब्राह्मणहरूको पनि निन्दा नगर्नु, गुरु गो व्रतिनाम तथा गुरुको अरू व्रत लिएको मनुष्यको, छोरी मान्छेको, राजाको, महान व्यक्तित्वहरूको पनि निन्दा नगर्नु। र भक्त सज्जन यो पुरुषोत्तम महिनामा आमिष चिजको चाहिँ परित्याग गरिदिनु, खाँदै नखानु। अब आमिष केलाई शास्त्रमा बताइएको छ भन्दा सर्वप्रथम कुनै पशुको अङ्ग अर्थात् मांसलाई आमिष भनेर भनिएको छ, त्यो मांस भक्षण नगर्नु। त्यस्तै प्रकारले सडाएर, गलाएर, कुवाएर राखेको चिज जुन हुन्छ त्यसलाई पनि आमिष भनेर भनिएको छ। जस्तै हामी नेपालीहरू गुन्द्रुक आदि बनाउँछौँ, त्यसलाई सडाएर, गलाएर, सुकाएर धेरै दिनसम्म राख्छौँ, त्यसलाई पनि आमिष भनिएको छ। त्यो पनि पुरुषोत्तम महिनामा ग्रहण नगर्नु। त्यस्तै प्रकारले फलहरूमा चाहिँ ज्यामिरको जुन फल हुन्छ त्यसलाई चाहिँ आमिष भनेर भनिएको छ, त्यो पनि नखानु। अन्नमा मसुरो नखानु, मुसुरोको दाल त्यो ग्रहण गर्दै नगर्नु, त्यसलाई पनि आमिष भनेर भनिएको छ। बासी अन्नलाई पनि आमिष भनेर भनिएको छ, त्यसैले त्यो बासी अन्न पनि ग्रहण नगर्नु। र अगाडि गएर दुधहरूमा गाईको दुध, भैँसीको दुध र बाख्राको दुध बाहेक अरू जनावरको जुन दुध हुन्छ ती दुधहरूलाई चाहिँ आमिष भनेर भनिएको छ, पुरुषोत्तम महिनामा ग्रहण नगर्नु। भक्त सज्जन तामाको भाँडामा राखेको दुध, दही, घिउ आदि गोरस पदार्थ जुन हुन्छ त्यसलाई पनि आमिषको संज्ञा दिएको छ, त्यो पनि ग्रहण नगर्नु। र यो पुरुषोत्तम महिनामा आफ्नो लागि मात्रै, एकजनाको लागि मात्रै भक्त सज्जन भोजन बनाएर ग्रहण नगर्नु, त्यसलाई पनि आमिषकै संज्ञा प्रदान गरिएको छ। त्यो पनि आमिष भनेको नराम्रो, अशुद्ध,
हो त्यो पनि ग्रहण नगर्नु। त्यस्तै प्रकारले पुरुषोत्तम महिनामा ब्रह्मचार्य व्रतलाई पालन गर्नु। भुइँमा सुत्नु पुरुषोत्तम महिनामा हविष्यान्न भोजनलाई ग्रहण गर्दा पनि दिनको चौथो प्रहर अर्थात् साँझ पर्न लागेको बेलामा साँझ नपरिकन नै भोजन ग्रहण गर्नु भनेर यसरी बताइएको छ। तत्पश्चात अगाडि गएर भन्नुहुन्छ पुरुषोत्तम महिनाको व्रत लिने व्रतालु भक्तले चाहिँ वेद नमान्ने, वेदको निन्दा गर्ने मनुष्यसँग बोल्दै नबोल्नु। परसरेकी स्त्री, त्यस्तै प्रकारले जसले स्पर्श गरेको पानी पनि चल्दैन त्यस्तो म्लेच्छ, पतित, गाईको हत्या गर्ने, चोरी गर्ने, डकैती गर्ने, धर्म छाडा, संस्कार नभएको त्यस्तो मनुष्यसँग पनि नबोल्नु, सङ्गत नगर्नु भनेर बताइएको छ। जुठो सुतक परेको घरबाट अन्न अथवा कुनै पनि कुरा ल्याएर ग्रहण नगर्नु, खाँदै नखानु र एउटा अन्नलाई 2 चोटि भुटेर अथवा 2 चोटि पकाएर पनि पुरुषोत्तम महिनामा ग्रहण गर्नु हुँदैन भनेर यसरी यो नियमहरूलाई वर्णन गर्दै जानुभयो। र पुरुषोत्तम महिनामा पलाण्डुम लसुनम मुस्ताम छत्राकम गृञ्जनम तथा नालिकम मूलकम शीघ्रम वर्जयेत पुरुषोत्तमे। पुरुषोत्तम महिनामा व्रत लिने व्रतालुहरूले प्याज नखानु, लसुन नखानु, मोथे नखानु, च्याउ, त्यस्तै प्रकारले गाजर अनि मुला नखानु, सजिउन नखानु, यी कुरालाई चाहिँ पुरुषोत्तम महिनामा सर्वथा परित्याग गरिदिनु भनेर बताउनु भयो। र पुरुषोत्तम महिनामा व्रत लिने व्रतालुहरूले कुबिन्डो नखानु, ताप्रे नखानु, मुला नखानु, अमलाको फल नखानु, नरिवल नखानु, परवल, बयेर, त्यस्तै प्रकारले भान्टा अनि पानीमा उत्पन्न हुने साग, यी कुराहरूलाई चाहिँ प्रतिपदा तिथिदेखि नै क्रमैले त्याग्दै जानु। र गृहस्थीले त अरू बेलामा पनि आइतबारको दिन चाहिँ अमलाको परित्याग गर्नु अर्थात् अमला नखानु भनेर लेखिएको छ। यी सबै नियमहरू चाहिँ भगवान पुरुषोत्तम, भगवान श्री नारायणलाई प्रसन्न बनाउन, भगवानलाई खुसी बनाउनको लागि नियममा रहेर, आचरणमा रहेर कर्म गर्नको लागि यो सबै विधि विधान शास्त्रमा बताउनु हुँदैछ। र भक्त सज्जन, सकिन्छ भने पुरुषोत्तम महिनामा व्रत बस्ने व्रतालुले 1 महिनासम्म केही नखाइकन व्रत बस्नु भनेर बताइएको छ। यदि त्यो सम्भव छैन भने घिउ पिएर 1 महिनासम्म व्रत बस्नु, त्यो पनि सम्भव नभएको खण्डमा दुध पिउनु। दुध पिएर पनि यदि हामी बस्न सक्दैनौँ भने नमागिकन, कसैको घरमा गएर नमागिकन अनि हामीले आफ्नो घरमा भएको हविष्यान्नलाई ग्रहण गरेर व्रत बस्नुपर्छ भनेर बताउनु भयो। यसरी भक्त सज्जन आफ्नो शक्ति अनुसार हामीले चाहिँ फलाहार ग्रहण गरेर पुरुषोत्तम महिनाभरि भगवान पुरुषोत्तमको सेवा, भगवानको आराधना गर्नुपर्छ र मनमा भक्ति, श्रद्धा र दृढ विश्वास राखेर भगवान पुरुषोत्तमको सेवा गर्दै जानु। सकेसम्म शास्त्र विरुद्ध, शास्त्रले खान हुँदैन भनेका कुराहरूलाई चाहिँ परित्याग गरिदिएर, यी सबै कुराहरूलाई चाहिँ त्यागिदिएर नियममा, निष्ठामा रहेर अनि हामीले पुरुषोत्तम महिनामा व्रत लिने। अनि व्रत लिँदा पुरुषोत्तम भगवानको दिव्य कथा, पुरुषोत्तम महात्म्यको कथा र साथै साथमा श्रीमद् भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे, श्रीमद् भागवत महापुराणको कथालाई पनि भक्तिपूर्वक पुरुषोत्तम महिनामा श्रवण गर्नु भनेर लेखिएको छ। र साथै साथमा पुरुषोत्तम महिनामा चाहिँ भक्त सज्जन, जो मनुष्यले चाहिँ 1,00,000 वटा तुलसीको पत्र शालिग्राम भगवानलाई अर्पण गर्छ भने त्यो मनुष्यलाई चाहिँ अनन्त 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 गुणा फल प्राप्ति हुन्छ भनेर बताइएको छ। र यसरी जो मनुष्यले विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत बस्नुहुन्छ, यी सबै नियमहरूलाई पालना गर्नुहुन्छ भने त्यो मनुष्यलाई भूत, प्रेत, पिशाचहरूले पनि छुन सक्दैनन्। यमराजका दूतहरू पनि त्यो मनुष्यलाई देखेर टाढा टाढा भाग्छन्। त्यो मनुष्यको शरीरमा चाहिँ विश्व ब्रह्माण्डका सबै तीर्थहरूले आएर बास गर्छन्, सबै नदीहरूले आएर बास गर्छन्। त्यो मनुष्यको शरीर नै दिव्य हुन्छ। र यसरी पुरुषोत्तम भगवानको सेवा
यसरी नियममा बसेर कथा श्रवण गरियो भने भक्त सज्जन त्यो मनुष्यले जन्म जन्मान्तरमा दरिद्र हुनु पर्दैन। सुख शान्ति समृद्धिलाई यस लोकमा प्राप्त गरेर परलोकमा भगवानको दिव्य पद वैकुण्ठ पदलाई उसले प्राप्त गर्छ। भगवान पुरुषोत्तमको कृपा र आशीर्वादले यो जन्म त धन्य हुन्छ, अर्को जन्ममा पनि उसले सुख शान्ति समृद्धिलाई प्राप्त गर्छ भनेर यसरी पुरुषोत्तमको महिमालाई, पुरुषोत्तम महिनामा गर्नुपर्ने नियम व्रतको विधानलाई यो अध्यायमा वर्णन गरेर सुनाउनु भयो। अब अगाडि अझै धेरै कुराहरूलाई बताइएको छ। हामी ती कथाहरूलाई चाहिँ अघिल्लो अध्यायमा श्रवण गर्छौँ भन्दै आजको यो दिव्य कथालाई उनै भगवानको श्री चरणमा अर्पण गर्दै यही विश्राम। पुरुषोत्तम भगवानको जय होस्, कृष्णचन्द्र भगवानको जय होस्।